ओके, गुड आफ्टरनुन स्टुडेन्ट। आज फेरि हामी ट्रिगोनोमेट्रीको मेजरमेन्ट अफ एंगल लिएको आएका छौँ। यो पनि अब लास्ट भिडियो हाम्रो यस च्याप्टरको। ओके, अब यो च्याप्टरमा अघिल्लो च्याप्टरहरूमा हामीले धेरै कुराहरू के छ चर्चा गरिसकेका रहेछौँ होइन। अब धेरै कुराहरू के छ हामीले चर्चा गरिसकेका रहेछौँ होइन। अब यसमा एउटा रिलेसनको कुरा गरौँ, सर्कलहरूको कुरा आउँछ है। मानौ कि एउटा के हो, यो सर्कल हो। के हो? सर्कल। के हो? यो सर्कल हो। सर्कलमा के हुन्छ त हाम्रो, मानौ यो यहाँदेखि यहाँसम्म के हुन्छ, सेन्टरदेखि यहाँसम्मको दूरीलाई हामीले के भन्छौँ, रेडियस भन्छौँ। के भन्छौँ? रेडियस। मानौ कि यो सेन्टर हो। के हो? यसलाई हामीले के भन्छौँ, सेन्टर। वाट? सेन्टर, केन्द्र। वाट? केन्द्र भन्थ्यो। के छ? केन्द्र। र केन्द्रदेखि परिधि, यो भनेको हाम्रो के हो, यो सर्कम्फरेन्स। सर्कम्फरेन्स के हो, यो सर्कम्फरेन्स हो। के हो यो? सर्कम्फरेन्स। यसलाई हामीले नेपालीमा के भन्छौँ, परिधि। के भन्छौँ? परिधि। ओके, परिधि भन्छौँ। ओके, त्यस्तै यसलाई हामीले के भन्छौँ, रेडियस। के? रेडियस। रेडियस अर्धव्यास। के? अर्धव्यास। अर्धव्यास भन्छौँ। ओके, अब सेन्टरदेखि मानौ कि यहाँदेखि यो रेडियस भएर पास गर्ने यो लाइनलाई हामीले के भन्छौँ, डायमिटर। के भन्छौँ? डायमिटर। के भन्छौँ? डायमिटर। के अरे? डायमिटर। व्यास। के? व्यास। ओके, अब डायमिटर र रेडियसको रिलेसनको कुरा गरौँ। के अरे? डायमिटर एन्ड रिलेसन अफ, के लेखौ, रिलेसन अफ डायमिटर। डायमिटर, के डायमिटर एन्ड रेडियस। रेडियस। रेडियस र डायसको रिलेसन के हुन्छ, डी इक्वल टु हामीले लेख्छौँ 2r। के अरे? 2r। हेर त, यहाँदेखि यहाँसम्म यो पनि यहाँ छ, यो पनि यहाँ छ भनेपछि यहाँदेखि यहाँसम्मको दूरीलाई हामीले के भन्छौँ, r2r। यो r र यो r मिल्यो भने डायमिटर भन्छ भनेपछि के हुन्छ, 2r। यहाँबाट हामीले r निकाल्यो भने के हुन्छ, d/2। d/2। यो त रिलेसन के को भयो, डायमिटर र रेडियसको। डायमिटर र रेडियसको रिलेसन छ, जुन हामी सर्कल भन्ने च्याप्टरमा के छ यसको बारेमा पढिसकेको छौँ। त्यही भएर मैले धेरै भन्न गएन। यसको के हुन्छ, d इक्वल टु हामीले r इक्वल टु d/2 लेख्छौँ, डायमिटर/2 लेख्छौँ। ओके, अब त्यसमा अब यति कुरा हामीले बुझिसकेपछि अझ फेरि यसमा को कुरा पनि बुझौँ है त। अब त्यो डायमिटरको कुरा भयो, फेरि एउटा मैले यहाँ के बनाएँ त, सर्कल। के बनाएँ यहाँ, सर्कल। यहाँ के छ हाम्रो, ओ। मानव केन्द्रमा के छ, सेन्टरलाई ओ भन्छौँ। यहाँबाट दुईटा डायमिटर यसरी आयो ल, के अरे दुईटा रेडियस। रेडियस आइसकेपछि यो जुन भाग छ नि यसलाई हामीले के भन्छौँ, माइनर आर्क। के भन्छौँ हामी, माइनर आर्क। ARC, माइनर आर्क। के भन्छौँ, माइनर आर्क। मानौ कि यहाँ AB छ भने AB यसरी लेख्छौँ, यो आर्क हो, द्याट इज अ साइन। यसलाई हामीले के भन्छौँ, AB इज अ माइनर आर्क। माइनर आर्क। माइनर आर्क, यो माइनर आर्क हो भनेपछि यहाँदेखि योसम्मको जुन लेन्थ छ यसलाई हामीले लेन्थ भन्छौँ। के? लेन्थ, दूरी, डिस्टेन्स भन्छौँ। लेन्थ, यसलाई हामीले के भन्छौँ, ए र बी बीचको डिस्टेन्सलाई, ए एन्ड बी बीचको डिस्टेन्सलाई हामीले के भन्छौँ, यल, लेन्थ भन्छौँ। के भन्छौँ, लेन्थ। के भन्छौँ, लेन्थ, जसलाई छोटकरीमा यलले डिनोट गर्छ। केले? यलले। अब यहाँ राम्रोसँग हेऱ्यो भने यो जुन बाहिरको जुन छ नि यसलाई हामीले मेजर आर्क भन्छौँ। मेजर आर्क। के भन्छौँ, मेजर आर्क। मेजर आर्क। मेजर आर्क। त्यसलाई लिँदाखेरि यसरी लेख्छौँ कि मेजर आर्क, ABC। AB यसरी आर्क लेख्छौँ, मेजर आर्क। ओके, अब गाइज यहाँ हेरौँ, यहाँ हेर त, यसमा हामीले हेऱ्यो भने त यहाँ त कुनै एङ्गल पनि बनिएको छ। के छ, यहाँ एउटा एङ्गल बनिएको छ। के छ, एङ्गल। यो थीटा हो। के हो, थीटा, एङ्गल। त यहाँ हामीले यसरी हेऱ्यो भने त यसको यसरी फिगर आउँछ। हेर त, हाम्रो यस्तो फिगर आउँछ। ओके, यो फिगरमा यो त एङ्गल के हो, हामी थीटा मानिदियो। यो आर हो, यो पनि के हो, एउटा आर हो। यो भनेको के हो, हाम्रो यल। के हो, यल। के हो, यल। त थीटा इक्वल टु के हुन्छ, यल/आर। यल/आर। थीटा इक्वल टु यल/आर। यो रिलेसन हो। के को रिलेसन, के को हो, आर, यल एन्ड थीटा, यो बीचको रिलेसन के हुन्छ, हामीले थीटा इक्वल टु यल/आर। यल/आर हुन्छ। के हुन्छ, यल/आर। यो कुरा नबुझ्ने है त, यल/आर। अब यल निकाल्नु पर्यो भने के हुन्छ, थीटा आर हुन्छ। के हुन्छ, थीटा आर। आर निकाल्नु पर्यो भने के हुन्छ, अब
यल अपन थीटा हुन्छ। के हुन्छ? यल अपन थीटा। किनभने आर यता राख्यो भने यो थीटालाई यता पठाइदियो भने के हुन्छ? डिभाइडमा आउँछ। भनेपछि एउटा यो कन्डिसन हामीलाई थाहा हुनु पर्यो। के थाहा हुनु पर्यो? थीटा इक्वल टु यल अपन आर, लेन्थ अपन रेडियस, लेन्थ अपन रेडियस। त यी कुरा याद राख्ने। के राखौँ? थीटा इक्वल टु हाम्रो के हुन्छ? यल अपन आर, यल अपन आर। अनि बाँकी यी कुराहरू त हामीलाई थाहा छँदैछ। ओके, यो कुराहरू के गर्ने? याद राख्ने। यो एक्सरसाइज गर्ने बेलामा यति कुराहरू के हुन्छ? हामीलाई आवश्यक पर्छ। ओके, लेट्स गो टु द एक्सरसाइज। अब हामी के गर्छौँ? एक्सरसाइजमा जान्छौँ। केमा? एक्सरसाइजमा। ओके, यी कुराहरूलाई याद राख्ने है। मोस्टली युज हुने फर्मुला हाम्रो यसमा सबैभन्दा बढी युज हुने भनेको यही हो, थीटा इक्वल टु। किनभने कुनै बेला थीटा निकाल्न भनिदिन्छ, कुनै बेला लेन्थ निकाल्न भनिदिन्छ, कुनै बेला हामीलाई के भनिदिन्छ? आर निकाल्न वा रेडियस निकाल्न पनि भनिदिन्छ। ओके, पहिला हामी गरौँ। इन अ सर्कल, एउटा सर्कल छ। के छ? एउटा सर्कल छ भनिदियो। इन अ सर्कल, यो के हो? मानव हो, यो के हो? एउटा सर्कल हो। इन अ सर्कल डायमिटर भनिएको छ। के? डायमिटर। के छ यो? मानव डायमिटर, कुनै डायमिटर छ, यो डायमिटर भयो। यसलाई हामीले अलिकति यता लेख्यौँ है। यो डायमिटर छ। डायमिटर हाम्रो कति दिएको छ यहाँ? 40 सेन्टिमिटर। के? 40 सेन्टिमिटर। ओके, अब यो के भयो त? हाम्रो डायमिटर छ। के छ? डायमिटर छ, डायमिटर छ। त्यसपछि के भनेको छ? द लेन्थ अफ कर्ड, कर्ड भनेको छ। के? कर्ड, कर्ड भनेको यो डायमिटरलाई के अरे यो सेन्टरलाई नछुइकन गएको कुनै मानव कि यो कर्ड छ। के छ यो? कर्ड। कर्ड कति छ? यो हाम्रो यो लेन्थ कति छ? हाम्रो 40 सेन्टिमिटर। कति छ यो? 40 सेन्टिमिटर। यो डायमिटर यहाँदेखि यहाँसम्म कति छ? हाम्रो 40 सेन्टिमिटर। यो बुझ्ने है, कति दिएको छ? 40 सेन्टिमिटर। मैले अहिले यो लेखेन। ओके, किनभने फिगर अलिकति नराम्रो लेखिने भएकाले है। अब यो के छ? कुनै कर्ड छ, यो ठाउँमा कर्ड हुन सक्छ, यो ठाउँमा नि हुन सक्छ, यो ठाउँमा नि हुन सक्छ, जुनसुकै ठाउँमा के हुन्छ? कर्ड हुन सक्छन्। त्यसपछि के भन्छ? यो 20 सेन्टिमिटरको छ। यो कर्ड जुन छ नि, यो कर्डको लेन्थ, यो कर्डको लेन्थ कति छ? हाम्रो 20 सेन्टिमिटर। कति छ? 20 सेन्टिमिटर। फाइन्ड द लेन्थ अफ द माइनर आर्क। के अरे? माइनर आर्क, माइनर आर्क अफ द कर्ड, माइनर आर्क अफ द कर्ड। त स्टुडेन्ट मैले माने यो कर्ड छ हो, यहाँदेखि मैले यहाँ जोइन गरिदिएँ भने यो के हुन्छ? आर हुन्छ। अनि यहाँदेखि योसम्म जोइन गरेँ भने यो पनि के हुन्छ? आर हुन्छ। के हुन्छ? आर हुन्छ। के हुन्छ? आर हुन्छ। त मानौ मैले यो एङ्गललाई थीटा मानिदिएँ। के? थीटा। यो हाम्रो जुन डायमिटर छ नि, यो डायमिटर वा यो रेडियसले के गर्छ? यो परपेन्डिकुलरमा काट्छ। के अरे? परपेन्डिकुलर। ओके, कुनै पनि कर्डलाई के गर्छ? परपेन्डिकुलरमा के हुन्छ? काट्छ। भनेपछि यो पनि 90 डिग्री हुन्छ भने यो पनि के हुन्छ? हाम्रो 90 डिग्री हुन्छ। अब मैले यसलाई एबी मानिदिएँ। के मानिदिएँ? एबी। के मानिदिएँ? एबी हो। अब यो जुन कर्ड डायमिटरले काटेको छ नि, रेडियसले यो डायमिटरले काट्दाखेरि यो जुन कर्ड छ त्यो कर्डलाई 2 बराबर इक्वल 2 बराबर पार्टमा बाँड्छ। कति? इक्वल 2 बराबर पार्टमा। भनेपछि यो 20 छ भने यो कति हुन्छ? हाम्रो 10 सेन्टिमिटर हुन्छ। यो पनि हाम्रो के हुन्छ? 10 सेन्टिमिटर। कति हुन्छ? 10 सेन्टिमिटर। किनभने यो कर्ड भनेको हाम्रो कति हो? 20 सेन्टिमिटर। त यो 10 सेन्टिमिटर हुन्छ, यो पनि के हुन्छ? 10 सेन्टिमिटर, 10 सेन्टिमिटर। अब यहाँ भनिएको छ डायमिटर। डायमिटर कति छ? वी हेभ गिभन डायमिटर हाम्रो डी इक्वल टु कति दिएको छ? 40 सेन्टिमिटर। त आर इक्वल टु हामीलाई के छ? d/2 छ। त यो के हुन्छ? हाम्रो 40/2 इक्वल टु कति आउँछ? 20 सेन्टिमिटर। 20 सेन्टिमिटर, 20 सेन्टिमिटर। त हामी अब लेख्छौँ यहाँ वी हेभ गिभन, वी हेभ गिभन, वी हेभ गिभन 1 नम्बर है। वी हेभ गिभन दिएको के छ? डायमिटर, डायमिटर अफ सर्कल, डायमिटर अफ सर्कल d इज इक्वल टु के हुन्छ? हाम्रो 40 सेन्टिमिटर। देयरफोर हामीले के निकाल्दिन्छौँ? रेडियस, रेडियस अफ सर्कल। आर इक्वल टु के हुन्छ? d/2 इक्वल टु के हुन्छ? 40/2 इक्वल टु 20 सेन्टिमिटर। आर कति आयो हाम्रो? 20 सेन्टिमिटर, 20 सेन्टिमिटर। अब हामीले यहाँ यो फिगरमा हेरौँ त। इन ट्रायंगलमा हेरौँ। इन ट्रायंगल एओ, एओ यहाँ मैले कुनै मानिदेऊ डी। के मानिदेऊ? डी। एओडी, एओडीमा हेरौँ। यो एउटा राइट एङ्गल ट्रायंगल छ। के छ? राइट एङ्गल ट्रायंगल। त यो हाम्रो अब के हुन्छ? यच हुन्छ। के हुन्छ? यच। र यो थीटा छ भने यो के हुन्छ? हाम्रो पी। यो के हुन्छ? बी। ओके, त यहाँ यच र पी, यच र पी को डिरेक्सन के छ? हाम्रो साइन थीटामा पढेको थियो नि। साइन थीटा इक्वल टु के हुन्छ?
p/h यो त हामीले पढ्या किन भनेपछि यसको लेन्थ निकाल्नको लागि हामीलाई यो लेन्थ निकाल्न भनेको छ कि यहाँदेखि यहाँसम्मको लेन्थ हो के यो लेन्थ निकाल्नको लागि यो त यल हो यल निकाल्नको लागि हामीलाई के चाहियो त हामीलाई त चाहियो के एङ्गल चाहियो त एङ्गल निकाल्दाखेरि हामीले sin θ के हुन्छ p/h के हुन्छ p/h हामीले पढ्या त हामी एकैचोटि डाइरेक्ट यहाँबाट निकाल्दै इन द फिगरबाट AOD मा के हुन्छ हाम्रो AOD मा sin θ के हुन्छ p/h यो भनेको p भनेको हाम्रो के छ त यहाँ यो 10 सेन्टिमिटर त यो के हुन्छ 10 सेन्टिमिटर अपन के हुन्छ h भनेको के हो r भनेको हाम्रो कति आयो 20 यो के हुन्छ 20 सेन्टिमिटर क्यान्सल 0 ले 0 क्यान्सल कति आयो त 1/2 यो कति डिग्रीको हो त 1/2 त हामीले हेरौँ त sin θ कति आयो त 1/2 यो sin θ और sin θ यो भनेको के हो sin 30 डिग्रीको भ्यालु हो के हो 30 डिग्री sin क्यान्सल हुन्छ θ कति आयो त हाम्रो 30 डिग्री θ कति आयो हाम्रो 30 डिग्री θ कति आयो 30 डिग्री यो एङ्गलमा हाम्रो के आयो त θ 30 डिग्री यो 30 डिग्री हुन्छ भने यो पनि के हुन्छ 30 डिग्री नै हुन्छ के हुन्छ 30 डिग्री नै हुन्छ देयरफोर एङ्गल AOB अब हामीले के लेख्न सक्छौँ अब मैले यो मेट्नु पर्ने अवस्था भयो है अब यो मैले माथिको यो मेट दिन्छु है माथिकै यो मेट दिएँ माथिको यो मेट दिएँ किनभने यसपछि सार्ने है त यहाँबाट मैले यहाँ आएँ ओके अब हामीले के लेख्न सक्छौँ एङ्गल AOB इज इक्वल टु के हुन्छ थीटा प्लस थीटा दुईटा थीटा किनभने यो पनि थीटा छ त यो इक्वल पार्टमा हुन्छ डाइरेक्ट लेखिदिन्छु 2 थीटा के 2 थीटा यो के हुन्छ 2 इन्टु 30 डिग्री इक्वल टु के आयो हाम्रो 60 डिग्री के आयो 60 डिग्री वास्तवमा भन्यो भने त यो A एन्ड B भनेको नै के हो थीटा हो यो के हो हाम्रो थीटा हो यो टोटल भनेको के हो अब थीटा यो त टोटल भनेको हाम्रो के हुन्छ थीटा त यो थीटा इक्वल टु यति आयो त हामीले थीटा इक्वल टु के लेख्छौँ 60 डिग्री आयो कति आयो त 60 डिग्री किन AOB वा एङ्गल AOB लेखे नि हुन्छ एङ्गल AOB 60 डिग्री छ अब यो त डिग्रीमा छ केमा डिग्रीमा यसलाई हामीले केमा चेन्ज गरिदिन्छौँ रेडियनमा केमा रेडियनमा त 1 डिग्री इक्वल टु कति हुन्छ π/180 रेडियन चाहिँ इन्टु यसलाई रेडियनमा चेन्ज गर्नको लागि π/180 रेडियन यसले यसलाई काट्यो भने कति हुन्छ 3 जा भनेपछि π/3 πc/3 आयो πc/3 नाउ अब हामीले इजिली के गर्छौँ फाइन्ड गरिदिन्छौँ ओके न अब त्यो मेट दियो मैले मेट दिएँ ओके मैले डाइरेक्ट मेट दिएँ के हुन्छ अब एङ्गल AOB नाउ अब एङ्गल AOB इक्वल टु के हुन्छ L/R AOB कति छ हाम्रो π/3 इक्वल टु L भनेको त दिएको छैन R भनेको हाम्रो कति थियो 20 सेन्टिमिटर कति थियो 20 सेन्टिमिटर अब यसलाई हामीले क्रस मल्टिप्लाई गरिदिन्छौँ यो कति हुन्छ यो यसले यसलाई मल्टिप्लाई गर्दियो यो र यो के हुन्छ मल्टिप्लाई हुन्छ के हुन्छ मल्टिप्लाई त यो पाइलाई हामीले 20 पाइ अपन के हुन्छ 3L के हुन्छ 3L यो 20 इन्टु यो पाइ भनेको के हो 20/7 इक्वल टु के हुन्छ 3L किनभने यो पाइको भ्यालु त हामीले थाहा छ पाइको भ्यालु हाम्रो त्यहाँ पनि दिएकोलाई याद दिएको हुन्छ 22/7 हुन्छ के हुन्छ 22/7 अब और हामीले यसलाई के गरौँ मल्टिप्लाई यसलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ यो 440 अपन यो के हुन्छ 7 इन्टु 3 इक्वल टु L यसलाई हामीले सल्भ गर्यो भने के हुन्छ L इक्वल टु के आउँछ 20.95 सेन्टिमिटर यही नै हाम्रो के हुन्छ एन्सर हुन्छ ओके गाइस यसरी के गर्छौँ हामी इजिली फाइन्ड गर्न सक्छौँ ओके यसरी के गर्ने 1 नम्बरको फाइन्ड गर्छौँ लेट स्टार्ट क्वेशन नम्बर 2 Okay, question number 2 मा हेरौँ question number 2 here we have given दिएको के छ हेरौँ in a circle in a arc length यति दिएको छ त हामी सर्कल भनेको छ के छ सर्कल यो सर्कल छ के छ सर्कल छ त यहाँ लेन्थ दिएको छ यो लेन्थ भनेको कति छ हाम्रो 12 सेन्टिमिटर भनेको छ ओके अनि यो डिग्री 60 डिग्री दिएको छ हो फाइन्ड गर्नुपर्ने हामीलाई यो हो त इजिली हामीले फाइन्ड गरिदिन्छौँ हेर त के दिएको छ लेन्थ अफ आर्क कति छ L के रे L इक्वल टु 12 सेन्टिमिटर एङ्गल थीटा
60 डिग्री छ। कति छ 60 डिग्री। 60 डिग्रीलाई हामीले केमा चेन्ज गर्नु पर्यो रेडियनमा। केमा रेडियनमा। त रेडियनमा चेन्ज गर्नको लागि हामी डाइरेक्ट गरिदिन्छौँ पाई अपन 180 डिग्री 1। अब यो के भयो त रेडियन भयो। सरी यो के भयो त अब रेडियन। यसले यो 3 जान्छ भनेपछि पाई रेडियन बाई के भयो त यो 3। ओके यो रेडियनमा भयो। ओके एंगल थीटा इक्वल टू यति आयो। ओके हामीलाई निकाल्नु के पर्यो आर फाइन्ड गर्नु पर्यो के आर। त आर इक्वल टू देयरफोर बाई युजिङ फर्मुला बाई युजिङ फर्मुला के हुन्छ हामीलाई थीटा इक्वल टू के थाहा छ यल अपन आर। थीटा भनेको के हो पाई रेडियन अपन 3 इक्वल टू यल। यल भनेको हाम्रो कति छ यहाँ 12 सेन्टिमिटर अपन आर भनेको त दिएकै छैन। ओके अब यसलाई हामीले के गरौँ सल्भ गर्छौँ। के गरौँ सल्भ क्रस मल्टिप्लाई। यसले त के हुन्छ यो यहाँबाट यहाँ गयो त आर पाई रेडियन इक्वल टू कति हुन्छ 3 इन्टु 12 3 इन्टु 12 3 इन्टु 12। अब यसलाई आर यो के हुन्छ 22 अपन 7 22 अपन 7 इक्वल टू के हुन्छ यो 36 और यो के हुन्छ 22 आर इक्वल टू 36 इन्टु 7 और यो के हुन्छ आर इक्वल टू 36 इन्टु 7 अपन 22। अब यसलाई हामीले के गर्छौँ डिभाइड गरिदियो है त 36 इन्टु 7 डिभाइड 22 कति आयो त हाम्रो 11.45 सेन्टिमिटर। यो नै हाम्रो के हो त फाइनल एन्सर। यसरी हामीले के गर्छौँ दिएको कन्डिसनमा के गर्छौँ राखेर फटाफट भ्यालु निकाल्दिन्छौँ। ओके नाउ लेट्स स्टार्ट क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा के भनिएको छ हेरौँ एकचोटि है त। क्वेसन नम्बर 3 मा क्वेसन नम्बर 3 हेरौँ है। क्वेसन नम्बर 3 मा के भनिएको छ हेरौँ एकचोटि। द रेडियस अफ द सर्कल इज यति भनेको छ। एउटा रेडियस छ सर्कलको रेडियस छ हो कति छ 5.6 सेन्टिमिटर दिएको छ। देन फाइन्ड द एंगल अफ द डिग्री सस्टेन आर्क बाई यति भनेपछि हामीलाई यो पनि दिएको छ 22 सेन्टिमिटर। यो निकाल्नु पर्ने हो के हो हामीलाई थीटा निकाल्नु पर्यो। त हामीले के लेख्छौँ हियर वी हेभ गिभन दिएको के छ हामीलाई दिएको हेरौँ त रेडियस आर इक्वल टू 5.6 सेन्टिमिटर। यस लेन्थ यल इक्वल टू कति दिएको छ 22 सेन्टिमिटर। अनि एंगल थीटा इक्वल टू वाट बाई युजिङ फर्मुला बाई युजिङ फर्मुला हामीलाई के थाहा छ थीटा इक्वल टू के हुन्छ यल अपन आर। अब यो भ्यालु राख्दै त के हुन्छ भ्यालु राख्यो भने यो यल भनेको 22 सेन्टिमिटर अपन 5.6 सेन्टिमिटर क्यान्सिल। यसलाई सल्भ गर्यो भने कति आउँछ हेरौँ त 22 डिभाइड बाई 5.6 3.92 आउँछ। ओके 3 पोइन्ट यो त हाम्रो केमा छ रेडियनमा हुन्छ केमा रेडियनमा 3.93 रेडियन के 93 रेडियन। यो त केमा आयो हाम्रो रेडियनमा। तर हामीलाई एंगल केमा चाहिएको छ यहाँ के भनिदिएको छ एंगल डिग्रीमा चाहिएको छ के डिग्रीमा त चेन्ज इन्टु डिग्री। अब थीटा इक्वल टू कति छ 3.93 इन्टु हामीलाई केमा चाहियो यसले डिग्रीमा चाहियो केमा डिग्रीमा। त 1 रेडियन इक्वल टू के हुन्छ 180 अपन पाई। अब यो के भयो त हाम्रो डिग्री के भयो त डिग्री। त हामीले के लेख्छौँ अब यहाँ हेरौँ त एकचोटि यो र यो मल्टिप्लाई गरिदिन्छौँ त के हुन्छ मल्टिप्लाई 180 कति आयो त 700.1414285 अपन यो भनेको हाम्रो कति हुन्छ 22 अपन 7। त यो फेरि 707 पोइन्ट कति हुन्छ 707.14285 इन्टु 7 अपन 22। त हामीले त्यही गरिदिन्छौँ इन्टु 7 अनि डिभाइड बाई 22 गर्यो भने कति आयो त हाम्रो यो गर्यो भने 225 डिग्री। कति आउँछ हाम्रो 225
डिग्री, किनभने हाम्रो एन्सर केमा निकाल्नु पर्ने भनेको छ डिग्रीमा। केमा डिग्रीमा। यो त हाम्रो केमा आयो रेडियनमा, त रेडियन चेन्ज इन्टु डिग्री। त यो यति रेडियन इक्वल टु 1 रेडियन इक्वल टु यति हुन्छ भने यो इक्वल टु त बढी हुन्छ। त्यसलाई हामीले के गर्यो त 1/80 ले के गर्यो डिग्रीमा कन्भर्ट गरिदिएको। ओके, यसरी हामी गर्छौं। लेट स्टार्ट क्वेशन नम्बर 4। ओके स्टुडेन्ट 6 को हेर त एकचोटी। बी मैले 5 को गरेन, 5 को सेम लाइकवाइज 4 नम्बर जस्तै छ, त्यो भएर मैले 5 को गरेन। ओके, यहाँ हेर त अ पेन्डुलम इज 50 इंच इज लेन अफ द ओसिलेटरी भनेपछि यो 50 इंच जुन छ त्यो के भनेको हाम्रो रेडियस हो। के हो रेडियस। रेडियस इक्वल रेडियस आर इक्वल टु हामी जे जे दिएको छ त्यो लेखिदियो है त 25 इंच इंचेस भन्छौँ। यहाँ वी हेभ गिभन एंगल हाम्रो दिन भनेको छ। एंगल कति छ यहाँ एंगल्स के छ थीटा इक्वल टु 2 + 2 2 इन्टु 2 गर्दौ 2 इन्टु 2 वा 2 + 2 गरे नि हुन्छ 2 इन्टु 2 किनभने 2 टाइम्स के छ हाम्रो 2 टाइम्स भनेको छ। के 2 इच साइड भनेपछि यहाँ 2 + 2 यो डिग्री नै गर्दै के हुन्छ हाम्रो 4 डिग्री। के आयो त 4 डिग्री। के आयो हाम्रो 4 डिग्री। निकाल्नु पर्ने के हो हामीलाई रेडियस के रे फाइन्ड द लेन्थ। के भनेको छ लेन्थ यल इज इक्वल टु हाम्रो के छ वाट। यहाँ भनेको छ पेन्डुलम यति इंच इन द ओसिलेटरी 2 अन द इच साइड दुईटै साइडमा के छ 2 डिग्री को छ। 2 + 2 कति 4 भयो। इट्स इज भर्टिकली पोजिसन फाइन्ड द लेन्थ अफ द आर्क थ्रु विच इन्ड अफ द पेन्डुलम स्विङ भनेपछि त्यसको लेन्थ निकाल्नु पर्यो। मानौ कि यो घडी छ पेन्डुलम भन्ने घडी छ, यहाँबाट यो के छ हिल्न सुरु गर्यो यसरी हो, एकचोटि यहाँबाट आएर फेरि यहाँ आयो। ओके, भनेपछि यो लेन्थ कति छ यहाँदेखि यहाँसम्मको यो हामीलाई के गर्नु पर्यो फाइन्ड गर्नु पर्यो। किन पेन्डुलम यसरी के हुन्छ हल्छ। ओके न बाई युजिङ फर्मुला फर्मुला हामीलाई के थाहा छ थीटा इक्वल टु के हुन्छ यल अपन आर। त हामीले यल निकाल्नु गरे त के हुन्छ थीटा आर। के हुन्छ थीटा इन्टु आर। थीटा इन्टु के हुन्छ आर। अब हामीले के गरिदिन्छौँ भ्यालु पुट गरिदिन्छौँ। के गर्छौँ भ्यालु पुट गरिदिन्छौँ। यहाँबाट के हुन्छ आउँछ यल इक्वल टु थीटा। थीटा भनेको कति छ हाम्रो यहाँ 4 डिग्री 4 डिग्री इन्टु आर। आर भनेको हाम्रो कति छ यहाँ 25 कति हुन्छ 25 कति छ 25। तर यो डिग्रीमा छ। केमा डिग्रीमा। डिग्रीलाई हामीले केमा चेन्ज गरिदिन्छौँ रेडियनमा। 1 डिग्री इक्वल टु के हुन्छ पाई/180 पाई/180। यो डिग्रीलाई के रे डिग्रीलाई हामीले रेडियनमा चेन्ज गरिदियो भने कति हुन्छ यहाँ 4 इन्टु पाई/180 डिग्री इन्टु 25। यो गर्यो भने कति आउँछ यो 45 त भनेपछि पाई भनेको कति हो 22/7 बाई यो कति आयो त 45 इन्टु 25। यो इक्वल टु के हुन्छ 22 इन्टु 25 बाई 45 इन्टु 7। यो 7 के हुन्छ तल झर्छ र यो के हुन्छ माथि मल्टिप्लाई हुन्छ। अब यसका लागि हामीले के गर्छौँ सल्भ गरिदिन्छौँ। सल्भ गर्यो भने कति हुन्छ 22 इन्टु 25 डिभाइड बाई 45 फेरि डिभाइड बाई 7 गर्यो भने कति आउँछ 1.75 इंच आयो। ल यही नै के भयो हाम्रो एन्सर। ओके, यसरी हामीले के गर्छौँ यसको फाइन्ड गर्छौँ। बुझ्यो नि। दिएको आर छ थीटा इक्वल टु कति हो 2 + 2 4 डिग्री। यो डिग्रीलाई हामीले केमा चेन्ज गरिदियो त रेडियनमा। केमा रेडियनमा चेन्ज गरेर के गर्यो त भ्यालु पुट गरेर मल्टिप्लाई इन्टु गरिदिएको हो। ओके, लेट स्टार्ट क्वेशन नम्बर 8। ओके 8 नम्बरमा हेरौँ। here we have given दिएको के छ अ ट्याक्सी इज ट्राभलिङ इन द सर्कुलर ट्र्याक। एउटा के छ हाम्रो ट्याक्सी छ, ट्याक्सीले सर्कुलर ट्र्याकमा के गर्यो हिँड्यो। हिँड्दाखेरि रेडियस बनायो कतिको रेडियस 700 मिटरको बनायो। ओके, द रेट अफ 80 पर आवर्स भनेपछि एक उसले के गर्यो त यहाँबाट यहाँ हिँड्दाखेरि यो टोटली हिँड्दाखेरि उसले कति बनायो त 11 किलोमिटरसम्म के गर्यो त हिँड्यो। 1 घण्टामा कति घण्टामा 1 आवर्समा के गर्यो त 11 किलोमिटर के गर्यो हिँड्यो उसले।
भेट्दाखेरि फाइन्ड द ट्रु एंगल, उसले कति डिग्रीको एंगल बनाएछ, एंगल कति डिग्रीको बनायो त्यो एंगल निकाल्नु छ इन 1 मिनट इन ग्रेड। त्यो एंगल पनि केमा निकाल्नु पर्यो त ग्रेडमा, केमा ग्रेडमा निकाल्नु पर्यो, केमा ग्रेडमा। त हामी पहिला वी हैव गिवन के दिएको छ रेडियस, रेडियस r इक्वल टु के छ हाम्रो r इक्वल टु 700 मिटर, 700 मिटर। लेन्थ के छ लेन्थ दिएको, लेन्थ कति छ हाम्रो लेन्थ पर आवर के रे पर आवर्स के गरेको छ उसले पर आवर्स भनेपछि 1 आवर्समा मानौँ लेन्थ कति छ 1 आवर्समा उसले कति हिँडेको छ 11 किलोमिटर, 11 किलोमिटर। त 1 मिनटमा कति हिँड्छ उसले, यो 1 आवर भनेको कति हो 60 1 आवर भनेको के हो 60 मिनट हो, के हो 60 मिनटको यो मिनटको साइन हो, द्याट इज अ साइन अफ मिनट भनेपछि 60 मिनटमा चाहिँ यहाँ मैले 60 मिनटै लेख्दछु, के लेखौ 1 आवर्स वा 60 मिनट। यो 60 मिनट बुझ्नको लागि 60 मिनटमा यति किलोमिटर हुन्छ भने 1 मिनटमा कति हुन्छ 11/60। यो भनेको के हो यो किलोमिटर हो, यो इक्वल टु हामीले के गर्छ 11 into 1000 अनि यो मिटर किनभने यो रेडियस मिटरमा छ त्यसलाई पनि मिटरमा चेन्ज गर्नु 60 योले यो 0 क्यान्सल भयो इक्वल टु कति आयो त हाम्रो 11 यही तल लेखौं हैन तल लेख्दै कति आयो त हाम्रो यो 1100/6 मिटर। यो हाम्रो के आयो त यल, के आयो यल लेन्थ आयो, लेन्थ कति आयो 1100/6 1100/6। त हामीलाई चाहियो कि थीटा त बाइ युजिङ फर्मुला बाइ युजिङ फर्मुला के हुन्छ थीटा इक्वल टु यल अपन आर, यल अपन आर। अब यहाँबाट हामी यहाँ ल्याउँदै एकचोटी यल अपन आर भ्यालु अब पुट गर्दै के गरौँ भ्यालुहरु भट्टाभट भ्यालु हाल्दियौ हामी। त्यो यल भनेको हाम्रो कति छ यहाँ 1100/6 के हो यो यल थीटा इक्वल टु ओके यो त यल हो। आर भनेको हाम्रो कति छ यहाँ 700 कति छ हाम्रो 700 के हो 700। अब यसलाई हामीले सल्भ गर्दैछौँ केमा सल्भ गर्दाखेरि कति हुन्छ यो 1100/6 into 700 आयो 700। त्यसलाई हामीले सल्भ गर्दै यो हाम्रो केमा आउँछ डिग्रीमा आउँछ अहिले के हो डिग्रीमा। अब यसलाई हामीले सल्भ गर्दाखेरि यो निकाल्नु यो गर्दाखेरि अब यो यति आयो रेडियन छ के हो यो रेडियन के हो रेडियनमा आउँछ यो आन्सर केमा आउँछ रेडियनमा दुईटा जिरोले दुईटा जिरो के भयो क्यान्सल भनेपछि थीटा इक्वल टु के आउँछ एकचोटी सल्भ गरेर हेरौँ है त के आउँछ हेरौँ सल्भ गरेर हेरौँ त एकचोटी 11/42 गर्यो भने समथिङ यो आउँछ त्यहाँ यसरी नै राखौ के भयो त 11/42 के आयो त रेडियन के आयो रेडियन ओके। तर हामीलाई एन्सर केमा चाहिएको ग्रेडमा केमा ग्रेडमा। तो 1 रेडियन इक्वल टु कति हुन्छ 200/पाई ग्रेड 2/पाई ग्रेड हुन्छ 200/पाई ग्रेड। त्यसलाई अब ग्रेडमा चेन्ज गर्नको लागि के गर्छौ 11/42 into 200/पाई। अब ये गरौ त 11 into 200 यो के हुन्छ 42 into यो भनेको 22/7 22/7। त्यसलाई सल्भ गर्यो भने कति हुन्छ यो 2200 into 7 किनभने यो 7 माथि जान्छ बाइ तल कति बाँकी बस्छ 22 into 42। यो त हाम्रो केमा आयो त अब ग्रेडमा केमा ग्रेड यो के आयो त हाम्रो अब ग्रेड यो एन्सरमा अब हामी के आउँछ ग्रेडमा। अब ग्रेडमा सल्भ गरौँ गर्दाखेरि अब मल्टिप्लाई गरौँ है त। अब हामी डाइरेक्ट एकैचोटी एन्सर निकाल्दैछौँ 2200 into 7 डिभाइड बाई 2 फेरि डिभाइड बाई 4 गर्यो भने कति आयो हाम्रो 16.76 ग्रेड। यही नै हाम्रो के भयो त फाइनल एन्सर। देयरफोर थीटा इक्वल टु के आउने भयो त 16.67 ग्रेड। वान्स अगेन मैले फेरि भनिदिएँ रेडियस हाम्रो दिएको छ
1 घण्टामा पेन्डुलमले कति के अरे त्यो ट्याक्सीले कति हिँड्छ 11 किलोमिटर हिँड्छ त 1 मिनेटमा कति सेकेन्ड हिँड्यो त कति किलोमिटर हिँड्यो त 1100/6 मिटर भनेपछि यो लेन्थ आयो लेन्थ कभर गर्यो यति कभर गर्यो गाडीले अब थीटा इक्वल टु L/R हुन्छ यो जहिले पनि L/R जुन हुन्छ नि जहिले पनि केमा हुन्छ रेडियनमा हुन्छ केमा रेडियनमा हुन्छ त रेडियनमा गर्दाखेरि हाम्रो यति रेडियन आयो रेडियन चेन्ज इन्टु डिग्री के अरे ग्रेड त हामीले 1 रेडियन इक्वल टु कति हुन्छ 200/पाई ग्रेड त यतिले हामीले के गर्दियौ मल्टिप्लाई ग्रेडमा लानको लागि अनि ग्रेडमा लाँदाखेरि हाम्रो कति आयो यति ओके स्टुडेन्ट इन दिस च्याप्टर इज फिनिश टुडे ओके अब यी भिडियोहरु लाइक के मन परेछ भने साथीहरुले पनि शेयर गर्ने लाइक गर्ने कमेन्ट गर्न नभुल्ने र आफुलाई चाहिएको टपिकको नाम लेखेर पठाउने ताकि हामी के गर्छौं त्यो टपिकमा भिडियोहरु दिने गर्छौं ओके